दक्षिण कोरियाको विश्वव्यापी निर्यातकर्ताको रूपमा उदयले न केवल यसको अर्थतन्त्रलाई मजबुत बनाएको छ, साथै यसले विश्व समुदायमा यसको स्थानलाई पनि सुदृढ बनाएको छ। यसको निर्यात रणनीतिले आर्थिक विकासका नयाँ अवसरहरू खोलेको छ, जसले अन्तर्राष्ट्रिय व्यापार र सहकार्यका क्षेत्रमा नयाँ ढोकाहरू खोल्न मद्दत गरेको छ। विश्वव्यापी निर्यातकका रूपमा दक्षिण कोरियाको सफलतामा शिक्षा र प्रशिक्षणको लगानीले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले दक्ष र प्रतिभाशाली कामदारहरूको एक ठूलो सङ्ख्या तयार पारेको छ, जसले उद्योग र सेवा क्षेत्रहरूमा उच्च गुणस्तरका उत्पादन र सेवाहरू प्रदान गर्न सक्षम बनाएको छ। औद्योगिक र कृषि विकास। दक्षिण कोरियाको औद्योगिक र कृषि विकासले यसको आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। जापानी उपनिवेशकालमा यसले प्राप्त गरेको औद्योगिक आधार र कृषि क्षेत्रको विकासले स्वतन्त्रतापछि यसको आर्थिक उन्नतिमा आधार प्रदान गर्यो। जापानले कोरियालाई आफ्नो एक प्रान्तको रूपमा विकसित गर्न खोजेको थियो, जसका कारण दक्षिण कोरिया औद्योगिक र कृषि क्षेत्रमा विकसित हुन सक्यो। कृषि क्षेत्रमा जापानले कोरियामा जमिन सुधार गरी कृषि उत्पादनलाई वृद्धि गर्ने प्रयास गर्यो। यसले कोरियालाई जापानी साम्राज्यको मुख्य खाद्य स्रोतको रूपमा परिणत गर्यो। कोरियामा चिया, गहुँ र अन्य खाद्यान्नको उत्पादनमा वृद्धि भएको थियो, जसले खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान गर्यो। औद्योगिक क्षेत्रमा दक्षिण कोरियाले जापानबाट प्राप्त गरेको औद्योगिक ज्ञान र संरचनालाई आधार मानेर आफ्नो औद्योगिकीकरण अगाडि बढायो। स्वतन्त्रतापछि दक्षिण कोरियाले औद्योगिकीकरणलाई राष्ट्रिय विकासको मुख्य रणनीति बनायो। स्टिल, इलेक्ट्रोनिक्स, अटोमोबाइल, जहाज निर्माण जस्ता क्षेत्रहरूमा ठूला लगानी गर्ने निर्णयले विश्व बजारमा दक्षिण कोरियालाई प्रतिस्पर्धी बनायो। आयात प्रतिस्थापन र निर्यात अभिमुखीकरण। दक्षिण कोरियाको आर्थिक रणनीतिमा आयात प्रतिस्थापन र निर्यात अभिमुखीकरणको नीतिहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ। सन् 1960 र 1970 को दशकमा दक्षिण कोरियाले आफ्नो आर्थिक विकासको गति बढाउन र विदेशी मुद्रा आर्जन गर्न यी दुवै रणनीतिहरूलाई अपनायो। आयात प्रतिस्थापन नीति अन्तर्गत दक्षिण कोरियाले आफ्नो बजारमा आयातित उत्पादनहरूको स्थानमा स्थानीय रूपमा उत्पादित उत्पादनहरूलाई प्रोत्साहन दिन थाल्यो। यसले घरेलु उद्योगहरूलाई बलियो बनाउन मद्दत पुर्यायो र विदेशी मुद्राको खर्च कम गर्यो। यसले स्थानीय बजारमा स्वदेशी उत्पादनहरूको मागलाई प्रोत्साहन दिनुका साथै औद्योगिक विकासलाई समेत प्रोत्साहन गर्यो। निर्यात अभिमुखीकरण नीतिले दक्षिण कोरियालाई विश्व बजारमा आफ्ना उत्पादनहरूको पहुँच विस्तार गर्न मद्दत गर्यो। सरकारले निर्यातलाई प्रोत्साहन गर्न विभिन्न प्रकारका प्रोत्साहनहरू जस्तै कर छुट, वित्तीय सहायता र निर्यातका लागि विशेष आर्थिक क्षेत्रहरूको स्थापना गर्ने नीतिहरू अपनायो। यसले दक्षिण कोरियालाई विश्व अर्थतन्त्रमा प्रमुख निर्यातकर्ता राष्ट्रका रूपमा स्थापित गर्न मद्दत पुर्यायो। यी नीतिहरूको संयोजनले दक्षिण कोरियाको आर्थिक संरचनामा मौलिक परिवर्तन ल्यायो। निर्यात अभिमुखीकरण नीतिले विशेष गरी औद्योगिक क्षेत्रहरूमा उल्लेखनीय वृद्धि भएको थियो, जसले दक्षिण कोरियालाई इलेक्ट्रोनिक्स, अटोमोबाइल, जहाज निर्माण जस्ता क्षेत्रहरूमा विश्वव्यापी पहिचान बनाउन मद्दत गर्यो। यसले आर्थिक वृद्धिको नयाँ अवसरहरू खोल्नुका साथै रोजगारीका स्रोतहरू पनि बढायो। निर्यातमा आधारित यो रणनीतिले दक्षिण कोरियालाई विदेशी मुद्रा आर्जनमा महत्त्वपूर्ण सहयोग पुर्यायो, जसले देशको अर्थतन्त्रलाई थप स्थिर र सुदृढ बनाउन मद्दत गर्यो। यसले विश्व बजारमा दक्षिण कोरियाली उत्पादनहरूको माग बढाउने र साथै विश्व व्यापारमा दक्षिण कोरियाको प्रभाव बढाउने काम गर्यो। आयात प्रतिस्थापन नीतिले देशको अर्थतन्त्रलाई बाहिरी झट्काहरूबाट बचाउने र आत्मनिर्भरतातर्फ अग्रसर गराउने काम गर्यो। यसले घरेलु उद्योगहरूको विकासमा सहयोग पुर्याउँदा आर्थिक विविधीकरण समेत भएको थियो, जसले देशको आर्थिक संरचना बलियो बनायो। शीत युद्धकालीन सहायता। शीत युद्धकालीन समयावधिमा दक्षिण कोरियाले पश्चिमा शक्तिहरूबाट विशेष गरी अमेरिकाबाट महत्त्वपूर्ण सैन्य र आर्थिक सहायता प्राप्त गर्यो। यस समयमा शीत युद्धको विश्वव्यापी विभाजनले अमेरिका र अन्य पश्चिमा देशहरूलाई कम्युनिस्ट विस्तार विरुद्ध सहयोगी देशहरूलाई सहायता प्रदान गर्न प्रोत्साहित गर्यो। दक्षिण कोरिया, जुन उत्तर कोरियाको कम्युनिस्ट शासनबाट सिमानामा छ, विशेष गरी महत्त्वपूर्ण थियो। अमेरिकाबाट प्राप्त सहायताले दक्षिण कोरियालाई कोरियाली युद्धका क्षतिहरूबाट उभिन मद्दत गर्यो र त्यसपछिको पुनर्निर्माण प्रक्रियामा आवश्यक आर्थिक संसाधन प्रदान गर्यो। यसले दक्षिण कोरियालाई आफ्नो औद्योगिकीकरण र आर्थिक विकासका योजनाहरूलाई अगाडि बढाउन आवश्यक आर्थिक सहयोग प्रदान गर्यो।
यसैगरी सैन्य सहायताले दक्षिण कोरियालाई सुरक्षा ग्यारेन्टी प्रदान गर्यो, जसले राष्ट्रिय सुरक्षा खर्चमा ह्रास ल्याउन मद्दत पुर्यायो र अर्थतन्त्रको विकासमा ध्यान केन्द्रित गर्ने क्षमता प्रदान गर्यो। यस अवधिमा दक्षिण कोरियाले विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषबाट पनि आर्थिक सहायता र ऋणहरू प्राप्त गर्न सक्षम भयो, जसले अन्तर्राष्ट्रिय आर्थिक प्रणालीमा दक्षिण कोरियालाई प्रवेश गर्न मद्दत गर्यो। यी सहायताहरूले देशको वित्तीय अवस्था स्थिरतामा महत्त्वपूर्ण सहयोग दिए, जसले औद्योगिक विकास, आधारभूत संरचना निर्माण र सामाजिक क्षेत्रमा सुधारहरू लागू गर्ने कार्यक्रमहरूलाई आवश्यक पुँजी प्रदान गर्यो। शीत युद्धकालीन सहायताले दक्षिण कोरियामा आर्थिक आत्मनिर्भरताको भावना पनि बलियो बनायो। यसले दक्षिण कोरियालाई आफ्ना सीमित संसाधनहरू प्रभावकारी रूपमा प्रयोग गर्न र आफ्ना औद्योगिक क्षमताहरूलाई विस्तार गर्न आवश्यक अन्तर्राष्ट्रिय पहुँच र ज्ञान प्राप्त गर्न मद्दत गर्यो। यसले दक्षिण कोरियालाई विश्व अर्थतन्त्रमा एक प्रतिस्पर्धी राष्ट्रका रूपमा उभिन मद्दत गर्यो, जसले आगामी वर्षहरूमा अर्थतन्त्रको तीव्र वृद्धिको आधार तयार गर्यो। शीत युद्धको समाप्तिपछि पनि दक्षिण कोरियाले प्राप्त गरेको अन्तर्राष्ट्रिय सहायता र रणनीतिक साझेदारीहरूको महत्त्वलाई चिन्ने र यसलाई आफ्नो आर्थिक नीति र विकास रणनीतिमा समावेश गर्ने क्षमता देखायो। यसले दक्षिण कोरियालाई विश्व व्यापार, प्रविधि अध्यावधिक र सहकार्यमा अग्रणी भूमिका निभाउन मद्दत गर्यो, जसले अन्ततः देशलाई विश्व अर्थतन्त्रमा एक महत्त्वपूर्ण खेलाडी बनाउने क्षमता प्रदान गर्यो। कन्फ्युसियसवादको प्रभाव। कन्फ्युसियसवादको प्रभाव दक्षिण कोरियाको समाज, संस्कृति र आर्थिक विकासमा गहिराईसम्म देखिन्छ। कन्फ्युसियस दर्शनले अनुशासन, शिक्षा र सम्मानका मूल्यहरूलाई महत्त्वपूर्ण मान्दछ, जसले दक्षिण कोरियाको सामाजिक र आर्थिक जीवनमा प्रभाव पारेको छ। शिक्षामा उच्च मूल्याङ्कन र ज्ञानप्रति गहिरो सम्मान यस दर्शनका केन्द्रीय अवधारणाहरू हुन्, जसले दक्षिण कोरियामा उच्च शैक्षिक मानक र प्राविधिक दक्षताको विकासलाई प्रोत्साहन गरेको छ। यसले शिक्षामा गहिरो लगानी गर्ने राष्ट्रिय नीतिहरूलाई पनि समर्थन गरेको छ, जुन अन्ततः दक्षिण कोरियालाई विश्वभरिमा एक प्रतिस्पर्धी औद्योगिक र प्राविधिक शक्ति बनाउन मद्दत गरेको छ। परिवार र समाजमा अनुशासन र सद्भावको महत्त्वले दक्षिण कोरियाली समाजमा सहकार्य र समर्पणको संस्कृतिलाई प्रोत्साहन दिएको छ। यस्तो सामाजिक संरचनाले उच्च प्रदर्शन र उत्पादकत्वमा योगदान दिन्छ, जसले औद्योगिक र अर्थतान्त्रिक वृद्धिमा सहयोग पुर्याउँछ। कन्फ्युसियसवादले अधिकार र जिम्मेवारीको सन्तुलनमा पनि जोड दिन्छ, जसले दक्षिण कोरियामा उच्च नैतिक मापदण्ड र सामाजिक सद्भावको वातावरण सिर्जना गरेको छ। यस्तो वातावरणले आर्थिक गतिविधिहरूमा इमानदारिता र पारदर्शितालाई प्रोत्साहित गर्छ, जसले दक्षिण कोरियाको व्यापार र उद्योग जगतमा विश्वास र स्थिरताको वातावरण सिर्जना गर्छ। यस विश्वासको आधारमा दक्षिण कोरियाली उद्यमहरूले विश्वव्यापी बजारमा आफ्नो पहुँच विस्तार गर्न सकेका छन्। कन्फ्युसियसवादले सम्मान र समर्पणको भावनालाई समेत बलियो बनाउँछ, जुन काम गर्ने क्षमता सकारात्मक सांस्कृतिक वातावरण सिर्जना गर्न मद्दत पुर्याउँछ। यसको प्रभावले दक्षिण कोरियाली कम्पनीहरूमा उच्च समर्पण र प्रतिबद्धताको स्तर देखा पर्छ, जसले उत्पादकत्व र नवीनतामा थप वृद्धि गर्न मद्दत गर्दछ। यस प्रकारको सामाजिक र आर्थिक वातावरणले दक्षिण कोरियामा नवीनता र प्रगतिलाई प्रोत्साहन दिएको छ। उद्यमशीलता र सृजनशीलतालाई महत्त्व दिने संस्कृतिले दक्षिण कोरियालाई विश्वमा उच्च प्रविधि, इलेक्ट्रोनिक्स र अन्य क्षेत्रहरूमा अग्रणी बनाउन मद्दत गरेको छ। कन्फ्युसियसवादको प्रभावले दक्षिण कोरियाको समाज र अर्थतन्त्रमा एक स्थिर, समर्पित र उत्पादकत्वमा आधारित ढाँचा विकसित गरेको छ, जसले देशलाई तीव्र विकास र विश्वमा एक महत्त्वपूर्ण स्थान प्राप्त गर्ने क्षमता प्रदान गरेको छ। प्रविधि र इनोभेसनको केन्द्र। दक्षिण कोरिया प्रविधि र इनोभेसनको विश्वव्यापी केन्द्रको रूपमा उदय भएको छ। यसले आफ्नो अर्थतन्त्रमा तीव्र विकास गर्ने सफलता प्राप्त गरेको छ, जुन मुख्य रूपमा प्रविधिको नवीनता र त्यसको अनुप्रयोगमा आधारित छ। स्मार्टफोन, टेलिभिजन र अन्य इलेक्ट्रोनिक उपकरणहरू जस्ता उत्पादनहरूले विश्वमा उच्च प्रतिष्ठा र मूल्याङ्कन प्राप्त गरेका छन्। स्यामसुङ, एलजी र ह्युन्डाई जस्ता प्रमुख कम्पनीहरूले विश्व बजारमा दक्षिण कोरियालाई एक प्रमुख ब्रान्डको रूपमा स्थापित गरेका छन्। यी कम्पनीहरूले अनुसन्धान र विकासमा ठूलो लगानी गरेर प्रविधिमा नवीनतम ट्रेन्डहरू र प्राविधिक अग्रगामी बन्न सफल भएका छन्।
दक्षिण कोरिया उपभोक्ता इलेक्ट्रोनिक्समा मात्र होइन, इन्टरनेट पूर्वाधार, सेमिकन्डक्टर र नवीकरणीय ऊर्जा जस्ता क्षेत्रमा पनि विश्वव्यापी नेतृत्व गरिरहेको छ। यसको उच्च गतिको इन्टरनेट र डिजिटल पूर्वाधार विश्वभरिका अन्य देशहरूका लागि एक मापदण्ड बनेको छ। यसको इनोभेसन र प्रविधिको क्षेत्रमा सफलताको एक प्रमुख कारण यसको शिक्षा प्रणाली हो, जुन विद्यार्थीहरूलाई वैज्ञानिक ज्ञान र अनुसन्धानमा उत्साहित गर्दछ। शिक्षाको उच्च मापदण्ड र प्राविधिक शिक्षालाई प्राथमिकतामा राख्ने यस देशको नीतिले युवा प्रतिभाहरूलाई नवीनता र प्रविधिको क्षेत्रमा अग्रणी बन्न प्रेरित गर्दछ। सरकारले अनुसन्धान र विकासमा ठूलो लगानी गरेर इनोभेसनको संस्कृतिलाई बढावा दिएको छ। इनोभेसन हबहरू र प्रविधिको पार्कहरूले स्टार्टअपहरू र प्रविधिहरूको क्षेत्रमा काम गरिरहेका उद्यमीहरूलाई सहयोग गरेर र संसाधन प्रदान गर्दछन्, जसले नवीन उत्पादनहरू र संसाधनहरूको विकासमा मद्दत पुर्याउँछ। यसले दक्षिण कोरियालाई प्रविधि र इनोभेसनको विश्वव्यापी केन्द्रको रूपमा स्थापित गरेको छ। आर्थिक सुधारहरू र मन्दीबाट बचाव। दक्षिण कोरियाले सन् 1997 को एसियाली वित्तीय सङ्कटपछि आर्थिक सुधारहरू लागू गर्ने र विश्वव्यापी 2007 देखि 2009 को महामन्दीबाट बचाउन सफलतापूर्वक कदम चालेको थियो। यी सुधारहरू र सावधानीपूर्वक नीतिहरूले दक्षिण कोरियालाई आर्थिक चुनौतीहरूसँग जुझ्न र दीर्घकालीन आर्थिक स्थिरता सुनिश्चित गर्न मद्दत पुर्यायो। सन् 1997 को एसियाली वित्तीय सङ्कटपछि दक्षिण कोरियाले वित्तीय क्षेत्रमा सुधार, विदेशी लगानी खुला र उद्योगहरूको संरचनात्मक पुनर्संगठनलाई समेत समावेश गर्दै व्यापक आर्थिक सुधारहरू लागू गर्यो। यसले दक्षिण कोरियालाई आर्थिक उथलपुथलबाट उभिने र विकासको स्थायी पथमा अघि बढ्न मद्दत गर्यो। विश्वव्यापी सन् 2007 र 2009 को महामन्दीका समयमा दक्षिण कोरियाले आफ्नो निर्यात बजार विविधीकरण, आन्तरिक मागलाई बढाउने नीतिहरू र वित्तीय क्षेत्रमा स्थिरता कायम राख्ने उपायहरू अपनाएर दक्षिण कोरियालाई अन्य देशहरूभन्दा छिटो आर्थिक वृद्धिमा फर्कन मद्दत गर्यो। यी सुधारहरू र सफल नीतिहरूले दक्षिण कोरियालाई न केवल आर्थिक सङ्कटहरूबाट बचाउन मद्दत मात्र गरेन, साथै यसले अर्थतन्त्रलाई थप समावेशी, लचिलो र प्रतिस्पर्धी बनाउने दिशामा समेत नेतृत्व गर्यो। आर्थिक सुधारहरूले व्यापार र लगानीका लागि अनुकूल वातावरण सिर्जना गर्ने, वित्तीय प्रणालीलाई अधिक पारदर्शी र स्थिर बनाउने र उद्योगहरूलाई विश्व बजारमा अधिक प्रतिस्पर्धी बनाउन योगदान पुर्यायो। विशेष गरी वित्तीय क्षेत्रमा सुधारहरूले बैंकिङ प्रणालीलाई अधिक स्थिर बनाउने र वित्तीय जोखिम व्यवस्थापनमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेले। यसले दक्षिण कोरियालाई वित्तीय सङ्कटहरूको समयमा आर्थिक प्रतिरोधी बनाउन मद्दत गर्यो। आन्तरिक माग बढाउने नीतिहरूले निर्यातमा मात्र आधारित अर्थतन्त्रबाट धेरै हदसम्म टाढा गराएर उपभोक्ता खर्च र आन्तरिक लगानीलाई प्रोत्साहन दिए, जसले दक्षिण कोरियाको आर्थिक विकासलाई थप सन्तुलित र दिगो बनाउन मद्दत गर्यो। शिक्षा र मानव संसाधन विकास। दक्षिण कोरियाको आर्थिक विकासमा शिक्षा र मानव संसाधन विकासले निर्णायक भूमिका निभाएको छ। यो देश विश्वमा उच्च शैक्षिक प्रावधान र गुणस्तरीय मानव संसाधनको पहिचानमा रहेको छ। दक्षिण कोरियाले शिक्षामा गरेको लगानीले वैज्ञानिक र प्राविधिक ज्ञानमा उल्लेखनीय वृद्धि गरी देशको आर्थिक विकास र नवप्रवर्धनमा महत्त्वपूर्ण योगदान दिएको छ। शैक्षिक प्रणालीमा व्यापक रूपमा लगानी गर्दा दक्षिण कोरियाले समृद्धि र प्रगतिमा अग्रसर गर्न सकेको छ। उच्च शिक्षा प्राप्त व्यक्तिहरूको उच्च प्रतिशतले देशलाई प्रविधि, इन्जिनियरिङ, विज्ञान र अन्य अनुसन्धान आधारित क्षेत्रहरूमा अग्रणी बनाउन मद्दत गरेको छ। यसको शैक्षिक प्रणालीले विद्यार्थीहरूमा नवीनता, समस्या समाधान र आलोचनात्मक सोचको क्षमता विकासमा जोड दिएको छ। यसका साथै दक्षिण कोरियाले मानव संसाधन विकासका कार्यक्रमहरूलाई पनि प्राथमिकतामा राखेको छ, जसमा व्यावसायिक प्रशिक्षण, जीवनोपयोगी शिक्षा र कार्यस्थलमा निरन्तर सुधार जस्ता कार्यक्रम समावेश छन्। यसले देशलाई विश्वव्यापी प्रतिस्पर्धामा उत्कृष्ट बनाउन मद्दत गरेको छ। दक्षिण कोरियामा शिक्षा र मानव संसाधन विकासले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी रहने क्षमता बढाउनमा महत्त्वपूर्ण योगदान दिएको छ। यसका लागि सरकारले शिक्षा प्रणालीलाई अधिक समावेशी र व्यावहारिक बनाउने प्रयास गरेको छ, जसले विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धी हुनका लागि आवश्यक कौशल र ज्ञान प्रदान गर्न सक्षम बनाउँछ। इन्जिनियरिङ, प्रविधि विज्ञान र व्यवसाय अध्ययन जस्ता क्षेत्रहरूमा विशेषज्ञता विकासमा जोड दिएको छ, जुन देशको औद्योगिक र प्राविधिक विकासमा महत्त्वपूर्ण छ।
मानव विकास संसाधन विकासको कार्यक्रमहरूमा युवाहरूको उद्यमशीलता र नवप्रवर्धनको क्षमता बढाउने प्रति पनि ध्यान केन्द्रित गरिएको छ, जसले नयाँ व्यावसायिक विचारहरूको सिर्जना र विकासमा सहयोग पुर्याएको छ, जसले दक्षिण कोरियाको आर्थिक विकासमा थप गति प्रदान गरेको छ। दक्षिण कोरियाले अन्तर्राष्ट्रिय स्तरमा शिक्षा र मानव संसाधन विकासका क्षेत्रमा सहकार्य र साझेदारी बढाउने काम पनि गरेको छ। विश्वविद्यालयहरू र अनुसन्धान संस्थानहरू बीचका सहकार्यहरूले ज्ञान र प्रविधिको आदान प्रदानलाई सुनिश्चित गर्दछ, जसले वैज्ञानिक र प्राविधिक अनुसन्धानमा नवीनता र प्रगतिलाई थप प्रोत्साहित गर्दछ। सारांशमा दक्षिण कोरियाको तीव्र विकास एक उल्लेखनीय आर्थिक र सामाजिक उपलब्धि हो। सन् 1950 को दशकमा एक कृषिमा आधारित अर्थतन्त्रबाट सुरु भएको यात्रा सन् 2024 सम्ममा विश्वको 13औं ठूलो अर्थतन्त्रमा परिणत भएको छ। यो सफलतामा औद्योगिक विकास, शिक्षा र मानव संसाधन विकास, प्रविधि र इनोभेसनमा ध्यान केन्द्रित गर्ने नीतिहरू र अन्तर्राष्ट्रिय सहयोग निर्णायक भूमिकामा रहे। दक्षिण कोरियाको सफलताले देखाउँछ कि दृढ इच्छाशक्ति, उद्यमशीलता र समाजको सहयोगमा अद्भुत परिवर्तन सम्भव छ। यसले विकासका लागि एक समग्र र बहुआयामिक दृष्टिकोण अपनाउनु पर्दछ भन्ने कुरा पनि पुष्टि गर्दछ। दक्षिण कोरियाको विकास यात्रा यो देखाउँछ कि सही नीतिहरू, लगानी र समर्पणबाट कसरी एक राष्ट्र विकासको नयाँ उचाइमा पुग्न सक्छ। यसको सफलता अन्य देशलाई पनि आफ्ना चुनौतीहरूलाई पार गरी विकासको नयाँ आयामहरू खोल्ने प्रेरणा दिन्छ। दक्षिण कोरियाको उदाहरणले देखाउँछ कि विकास र परिवर्तनका लागि शिक्षा, प्रविधिमा लगानी, दक्ष मानव संसाधनको विकास, आर्थिक सुधार र अन्तर्राष्ट्रिय सहयोग निरन्तर आवश्यक छ। यसले अन्य राष्ट्रहरूलाई आफ्ना लक्ष्यहरू प्राप्ततिर अग्रसर हुन एक स्पष्ट दृष्टिकोण र समर्पणको महत्त्वलाई पनि उजागर गर्दछ। अन्त्यमा दक्षिण कोरियाको विकास यात्राले यस कुराको पनि स्मरण दिलाउँछ कि सफलताका लागि कुनै एक पक्ष मात्रै पर्याप्त हुँदैन, तर विभिन्न क्षेत्रहरूमा एकीकृत प्रयास र सन्तुलित विकास नीतिहरूको अवलम्बन गर्नु आवश्यक हुन्छ। दक्षिण कोरियाको सफलताको कथा चाखलाग्दो छ, तर विवादास्पद पनि। केहीले यसलाई बजार अर्थतन्त्रको पालना गरेकोमा श्रेय दिन्छन् भने अरूले यसलाई स्वतन्त्रता पछिका पहिलो 3 दशकमा कडा राज्य नियन्त्रणको फलस्वरूप मान्छन्। सत्य यी दुई बीचको सन्तुलनमा छ। दक्षिण कोरिया जापानी उपनिवेश कालमा उद्योग र कृषि क्षेत्रमा ठूलो विकास गर्न सफल भयो। स्वतन्त्रतापछि यसले बलियो औद्योगिक आधार, पुँजीवादी कृषि क्षेत्र र शिक्षित तथा दक्ष श्रम शक्ति विरासतमा पायो। दक्षिण कोरियाले विकासका लागि आवश्यक औद्योगिकीकरण र निर्यात उन्मुखीकरणमा ध्यान केन्द्रित गरी अन्य विकासशील देशहरूले सुझाव दिएको खुला व्यापार र आर्थिक विनिमय खोल्ने नीतिको विपरीत आफ्नो अर्थतन्त्रलाई तीव्र गतिमा अगाडि बढाउन सक्षम नीतिहरू अपनायो। यसले भित्री आर्थिक नियमन र घनिष्ठ आयात प्रतिस्थापनमा जोड दियो, जसले निर्यात उन्मुख आधार तयार पार्यो। शीत युद्धको उदयले दक्षिण कोरियालाई ठूलो मात्रामा सैन्य र नागरिक सहायता प्रदान गर्यो। अमेरिकी सुरक्षा छातामुनि यसले रक्षा खर्चमा ठूलो रकम खर्च नगरी आर्थिक विकासमा ध्यान केन्द्रित गर्न सक्यो। कन्फ्युसियसवाद र संकीर्ण राष्ट्रिय एकताले दक्षिण कोरियालाई अन्य देशहरूभन्दा तीव्र गतिमा विकास गर्न मद्दत गर्यो। प्राकृतिक संसाधनमा कमजोर भए पनि यसले औद्योगिकीकरणमा तीव्रता ल्यायो। दक्षिण कोरियाको विकासमा भाग्यशाली परिस्थितिहरूको महत्त्वपूर्ण भूमिका थियो, तर यहाँका जनता, शासक वर्ग र औद्योगिक वर्गको दृढता, प्रज्ञा र नवप्रवर्तनात्मक उद्यमशीलतालाई पनि महत्त्व दिनुपर्छ। दक्षिण कोरियाले विश्वव्यापी मन्दीलाई सामना गर्ने क्षमता देखाएको छ र विकासको यात्रामा निरन्तरता राखेको छ। यसको सेवा क्षेत्र विश्व मानचित्रमा अपेक्षाकृत कमजोर छ, तर अर्थतन्त्र चालु नाफामा चलिरहेको छ र बजेट वित्तीय सन्तुलनमा बलियो छ। दक्षिण कोरियाको राष्ट्रिय ऋण जीडीपी को 40% भन्दा कम छ। यो दक्षिण कोरियालाई सम्भावित आर्थिक चुनौतीहरू सामना गर्न मद्दत गर्ने बफर प्रदान गर्दछ। दक्षिण कोरियाको उल्लेखनीय विकास आर्थिक नीतिमा मात्र नभई सांस्कृतिक तत्त्व र जनताको दृढ सङ्कल्पमा पनि आधारित छ। यसले देखाउँछ कि आर्थिक विकासका लागि केवल राज्य नीतिहरू मात्रै पर्याप्त छैनन्, सामाजिक सहमति, शैक्षिक प्रतिबद्धता र नवप्रवर्तनात्मक उद्यमशीलता पनि अत्यन्त जरुरी छ। दक्षिण कोरियाको अद्भुत रूपान्तरण 1950 को दशकमा एक कृषिमा आधारित अर्थतन्त्रबाट सुरु भएको थियो। जब यसको आर्थिक स्थिति विश्वयुद्ध र कोरियाली युद्धका कारण अत्यन्त कमजोर थियो, तर 2024 सम्म आइपुग्दा यो विश्वको 13औं ठूलो अर्थतन्त्रमा परिणत भएको छ।
जसले विश्व जीडीपीको 2.2% योगदान दिएको छ। यो रूपान्तरण विशेष रूपमा उल्लेखनीय छ किनभने यसले विकासशील देशहरूका लागि एक मोडेल प्रस्तुत गर्दछ। दक्षिण कोरियाले यो सफलता कसरी हासिल गर्यो भन्ने प्रश्नको उत्तरमा धेरै कारकहरू छन्। सुरुवातमा जापानी उपनिवेश भएको कालमा भएको औद्योगिक र कृषि विकासले महत्त्वपूर्ण आधार तयार गरेको थियो। त्यसपछि सरकारले अपनाएका विभिन्न आर्थिक नीतिहरू जस्तै आयात प्रतिस्थापन, निर्यात अभिमुखीकरण र औद्योगिकीकरणले तीव्र आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान दिए। शीत युद्धको समयमा अमेरिकाबाट प्राप्त व्यापक सैन्य र नागरिक सहायताले पनि यस वृद्धिमा मद्दत पुर्यायो। दक्षिण कोरियाले शिक्षामा ठूलो लगानी गरेको छ, जसले श्रम बजारमा उच्च शिक्षित र दक्ष जनशक्ति उपलब्ध गराएको छ। यो जनशक्ति औद्योगिक र प्रविधि विकासको आधार बनेको छ, जसले विश्वभरिका बजारहरूमा प्रतिस्पर्धी हुन सक्ने उत्पादकहरू उत्पादन गर्न सक्षम बनाएको छ। दक्षिण कोरियाको आर्थिक नीति निर्माणमा राज्यको भूमिका अत्यन्त महत्त्वपूर्ण रह्यो। सरकारले उद्योगहरूलाई प्रोत्साहन दिने, आर्थिक सुधारहरू लागू गर्ने र अन्तर्राष्ट्रिय व्यापारमा सहभागिताका लागि नीतिहरू विकास गर्ने कार्य गर्यो। यसले दक्षिण कोरियालाई विश्व अर्थतन्त्रमा एक महत्त्वपूर्ण खेलाडी बनाउन मद्दत पुर्यायो। दक्षिण कोरियाको उल्लेखनीय वृद्धि यसको अर्थतन्त्रको औसत वार्षिक वृद्धि दरमा स्पष्ट देखिन्छ, जुन 5% भन्दा बढी छ। यस अविश्वसनीय वृद्धि दरले देशलाई विश्व अर्थतन्त्रको एक प्रमुख खेलाडी बनाउन मद्दत गरेको छ, जसले यसको सम्पूर्ण जीडीपीलाई $3 ट्रिलियन माथि पुर्याएको छ र प्रति व्यक्ति आय $34,500 पीपीपी समायोजितसम्म पुगेको छ। यस वृद्धिका पछाडि केही मुख्य कारणहरू छन्। पहिलो, दक्षिण कोरियाले औद्योगिकीकरणमा गहन लगानी गर्यो, विशेष गरी उच्च प्रविधि र इलेक्ट्रोनिक्स जस्ता क्षेत्रहरूमा, जसले विश्वभरिका बजारमा यसका उत्पादनहरूलाई प्रतिस्पर्धी बनायो। दोस्रो, शिक्षा र मानव संसाधन विकासमा भएको ठूलो लगानीले उच्च शैक्षिक योग्यता भएका दक्ष जनशक्ति उपलब्ध गराएको छ। तेस्रो, अन्तर्राष्ट्रिय व्यापार र लगानीको लागि खुलापनले विदेशी पुँजी र प्रविधि ज्ञानको प्रवाहलाई सहज बनायो। वृद्धिको यो यात्रामा सरकारको नीति निर्माण र अर्थतन्त्रको व्यवस्थापनमा भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। सरकारले निर्यात उन्मुख नीतिहरू, प्रविधि विकासमा लगानी र अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरूमा सक्रियतापूर्वक सहभागिता जनाएर अर्थतन्त्रको वृद्धिलाई थप प्रोत्साहन दिएको छ। यसले दक्षिण कोरियालाई विश्व बजारमा आफ्ना उत्पादनहरूलाई प्रतिस्पर्धी बनाउन र नयाँ बजारहरू खोज्न मद्दत गरेको छ। विशेष गरी दक्षिण कोरियाको वृद्धिमा घरानियाहरूको भूमिका पनि उल्लेखनीय छ। स्यामसुङ, ह्युन्डाई, एलजी जस्ता ठूला औद्योगिक समूहहरूले विश्वभरि नाम राख्न सफल भएका छन्। यस्ता घरानियाहरूले न केवल आर्थिक वृद्धिमा योगदान दिएका छन्, साथै विश्वभरि दक्षिण कोरियाको प्रतिष्ठा र छवि पनि सुधार गरेका छन्। अर्थतन्त्रको विविधीकरण र नवप्रवर्धनमा लगानी गर्ने सरकारी नीतिले पनि दीर्घकालीन वृद्धिलाई समर्थन गरेको छ। उदाहरणका लागि, दक्षिण कोरिया सूचना प्रविधि, बायोटेक्नोलोजी र नवीकरणीय ऊर्जा जस्ता उच्च प्रविधिका क्षेत्रहरूमा विश्व नेता बन्न सफल भएको छ। दक्षिण कोरिया आज विश्वव्यापी निर्यातकर्ताको रूपमा परिचित छ, जसले विश्व अर्थतन्त्रमा एक ठूलो छाप छोडेको छ। यसको निर्यात जीडीपीको 56% भन्दा बढी छ, जुन यसको अर्थतन्त्रको उल्लेखनीय खुला बजार र विश्व बजार प्रतिस्पर्धात्मकताको प्रमाण हो। दक्षिण कोरियाले इलेक्ट्रोनिक्स, अटोमोबाइल, जहाज निर्माण, पेट्रोकेमिकल्स र उच्च प्रविधि उत्पादनहरूमा विशेषज्ञता विकसित गरेको छ, जसले यसलाई विश्वभरि निर्यात गर्न सक्षम बनाएको छ। दक्षिण कोरियाको निर्यातमा सफलताको प्रमुख कारणहरूमा यहाँको सरकारद्वारा अपनाइएको रणनीतिक नीतिहरू हुन्, जसले उद्योगहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी हुन सहयोग गरेको छ। निर्यात उन्मुख नीतिहरू र व्यापार सम्झौताहरूले विश्व बजारमा पहुँच बढाउने र व्यापारिक बाधाहरूलाई हटाउने काम गरेका छन्। यसका साथै दक्षिण कोरियाले उच्च गुणस्तरका उत्पादनहरूमा जोड दिएको छ, जसले विश्व बजारमा यसको उत्पादनहरूलाई विश्वसनीय र आकर्षक बनाएको छ। स्यामसुङ, ह्युन्डाई र एलजी जस्ता ब्रान्डहरू विश्वभरि परिचित छन् र उच्च प्रविधिका उत्पादनहरूमा अग्रणी छन्।